दर्शक बिन नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई आज म तपाईको समक्ष फेरि एउटा नयाँ ध्येय सार्वजनिक गर्नलाई आछु यो पंजाब भटिन्डा बिजुलीको थर्मल हो यहाँ बिजुलीको थर्मल यहाँ देखि उत्पादन भइरहेको छ बिजुली पंजाब भरि यो बिजुली सम्झाएको छ दर्शकहरु हेर्दै होला म तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ कस्तो महानुभावहरूले हेर्नुहोस् बिजुलीको थर्मल कस्तो छ कसरी बिजुली हुन्छ भनी तपाईँहरूलाई म त्यति राख्छु दर्शन महानुभावहरू विदेशदेखि हेर्नुभएको छ अनि स्वदेशदेखि हेर्नुभएको छ सम्पूर्ण अतिथि महानुभावहरू अनि दाजुभाइ अनि दिदीबहिनीहरू हेर्नुहोला भनी म अनुरोध गरिरहेछु अब हामी तपाईँको समक्ष फेरि अर्को भिडियो पनि हामी देखाउन गइरहेछौँ कृपया यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्ला भनी म अनुरोध गरिरहेछु दर्शकबिन हेर्नुहोला हामी तपाईँहरूलाई सम्पूर्ण झलकहरू हामी देखिरहेछौँ दर्शकबिन हेर्नुहोस् तपाईँहरूले कस्तो लागिरहेको छ बिजुलीको थर्मस यहाँदेखि बिजुली यहाँ पन्जाबभरि सञ्चालन भइरहेको छ दर्शकबिन हेरिदिनुहोला हामी पेलेनको भिडियोहरू हामी देखिरहेछौँ दर्शकबिनहरू यहाँ हामी अब अर्को भिडियो हामी देखिरहेछौँ यहाँ पब्लिकहरू घुमिरहेछन् अनि यहाँ राम्रा राम्रा पार्कहरू रहेछन् अनेक पब्लिकहरू दृश्यहरू हामी तपाईँको माझमा हामी देखिरहेछौँ दर्शकबिनहरू अब हामी यहाँ पार्कमा आएर तपाईँहरूलाई सुन्दरता दृश्यहरू देखाइरहेछौँ दर्शकबिन हाम्रो यो मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भनी तपाईँको प्रति म आशा राखिरहेछु अब हामी यहाँदेखि अब अरू दृश्यहरू हामी देखाउन प्रवेश गरिरहेछौँ दर्शकबिन अन्तिमसँग हेरिदिनु होला भनी म अनुरोध गरिरहेछु अनि हामीहरूले महनमह लाग्नी फुलहरू हामी देखिरहेछौँ एकदम महनमह लागिरहेको छ दर्शकबिनहरू एकदम त रमणीय लागिरहेको छ पब्लिकहरू साना साना नानी बाबुहरू खेलिरहेछन् एकदम सुन्दर त झलकहरू हामी तपाईँको माझमा हामी देखिरहेछौँ दर्शकबिनहरू तपाईँहरूलाई कस्तो लागिरहेछ यहाँका झिलहरू म तपाईँको माझमा सार्वजनिक गरिरहेछु भटिन्डाको झिलको दृश्यहरू सार्वजनिक गरिरहेछु कृपया हेरिदिनुहोला लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु है दर्शन महानुभाव दर्शकबिनहरू यो भटेन्डाको पिउने पानी यहाँ इकट्ठा गरिरहेछन् यहाँदेखि टङ्कीमा लगाएर फिल्टरबाट पानी सप्लाई गर्छन् भटेन्डाका पब्लिकहरूले यही पाउने सरी पानी पिउने गर्छन् दर्शकबिनहरू सुन्दरता पवित्र पानी
यो हो हेर्नुहोस् दर्शकबिनहरु यता तिर हरेलीको यता साथमा हरेलीको दृश्यहरु देखिरा छौ आकाशमा बादलले पछडी अरिराएको दृश्यहरु हामी देखिरा छौ नमस्कार बादल पछडी कपक्क ढाकिराको सुन्दरता आनन्द मोहन मह लाग्ने दृश्यहरु हामी तपाईको महाजमा देखिरा छौ साथीहरु तपाईलाई कस्तो लागिराछ दर्शक दिनहरु तपाईको समक्ष मा भटेन्डाका आइरा यहाँ भटेन्डाका बिजुलीका थर्मलहरु यहाँका सुन्दरता ताराहरु मनमोह लाग्ने फूलहरु अनि यहाँका झिलहरु तपाईको महाजमा म देखाएर अनि अब अन्तिम हुँदैन लागिराखेको छु दर्शकजन गल्ती भए क्षमा गर्नु होला मेरो अर्को भिडियोमा प्रतीक्षामा बस्नु होला भन्दै म बिदा हुन चाहन्छु नमस्ते सी यु अगेन Porque nosotros también queremos nuestro trabajo y nuestro trabajo.